सुन्दरी हुन् गल्फ खेलाडी, छर्लक्क हेर्दाखेरि मोडेल जस्तो देखिन्छ, तर यी एउटा गल्फ खेलाडी सुन्दरी हुन्। उनको फिजर र फोटोहरू हेर्नुहोस्। यो सुन्दरी झट्ट हेर्दा मोडल वा हिरोइन जस्तै देखिने पेज रिडी स्पिरानेक हो। खासमा खेलाडी हुन्थे, उनी व्यावसायिक गल्फ खेलाडी हुन्। 27 वर्षकी यी अमेरिकी सुन्दरी अहिले गल्फसँगै सामाजिक सञ्जालमा पनि सनसनी बनेकी छिन्। उनले युनिभर्सिटी अफ एरिजोना र सान डिएगोको स्टेन युनिभर्सिटीको लागि कलेज गल्फ खेलेकी छिन्। 2012, 2013 र 2014 सिजनमा उनले अल माउन्टेन वेस्ट कन्फरेन्स अनर जितेकी थिइन्। उनले एसबेक्सलाई 2015 पहिलो पटक माउन्टेन वेस्ट कन्फरेन्स च्याम्पियनसिप जिताएकी थिइन्। उनले 2015 व्यावसायिक गल्फ खेलेकी थिइन् र क्याक्टस टुरमा स्कट्स टेल ओरेन्ट्री कन्ट्री क्लबबाट उपाधि जितेकी थिइन्। लगतै उनी सामाजिक सञ्जालमा सक्रिय भइन्, जहाँ उनी छोटो समयमै सनसनी बन्। अहिले उनको इन्स्टाग्राममा 2.5 मिलियन फ्लोअर छन्। Like, subscribe and click on the bell icon.